नमस्कार दरो दोहरी फाइट टिकटक विशेष भिडियो बनाएर हामीलाई यहाँहरुले पठाइदिनु होला भन्ने अनुरोध स्वरूप हामी आज यो भिडियो लिएर यहाँहरुमा उपस्थित भएका छौँ। सर्वप्रथम त सम्पूर्ण शुभचिन्तक दर्शक महानुभावहरुमा हामी हार्दिक नमस्कार व्यक्त गर्दै आम अहिले विश्वभर फैलिरहेको कोरोना भाइरसबाट आफू पनि बचाउ र अरूलाई पनि बचाउ भन्न चाहन्छौँ। हामी दरो दोहरीको भाग एकदेखि आज 25 भागसम्म आइपुगेका छौँ र 25 भागसम्म आइपुगेको आजको दिन हामीले चाहिँ यहाँहरूको लागि टिकटक बनाउनको लागि दरो दोहोरी फाइट भाग एकदेखि 25 हरेक दोहोरीहरूको एकदमै रमाइला अनि मिठा टुक्काहरू यहाँहरूको माझ हामीले लिएर आएका छौँ। यहाँहरूले हामीलाई छानी छानी झर्को नमानिकन टिकटक बनाएर पठाउन सक्नुहुनेछ। हामी यहाँहरूले पठाउनु भएको टिकटकलाई सिन्धुली कलाघर युट्युब च्यानलमा यहाँहरूको नाम र ठेगाना सहित राख्नेछौँ। अनि अर्को कुरा, फेसबुकमा नेपालीमा कलाघर भनेर सर्च गरेर हाम्रो कलाघरको लाइक पेजलाई पनि लाइक गर्न सक्नुहुनेछ र टिकटक बनाएर लाइक पेजको इनबक्समा पनि हामीलाई पठाइदिनु होला भनेर अनुरोध पनि गर्दछौँ। यो एउटा रमाइलोको लागि मात्र नभएर तपाईँ र हामी बिचको सम्बन्ध अझै सुमधुर बनाउनका लागि पनि हो भनेर यहाँहरूमा जानकारी गराउन पनि चाहन्छौँ। के पनि यति कुरा चाहिँ के विश्वास छ भने यहाँहरू नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ र हामीले दिएका छानेर लिएका टुक्काहरूलाई यहाँले टिकटकमा बनाएर हामीलाई पठाउनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेका छौँ। यति बेला विदेशबाट फोन आयो, हेलो बाबा, म यहाँ नानी फोकाइरहेको छु। म हजुरलाई भरे कल गर्छु। हस् ल, हुन्छ हुन्छ। फोन आयो हलो, काम सघाइदे हुन्थ्यो नि है भलो, चाहिया थियो म माया गरी बोलाउँछु माइलालाई, मै छ कि छैन डलर कति पठाउँछन् नबिर्सी गर्नु है, नबिर्सी गर्नु है, बाजो जोत्नु परे मलाई नै भन्नु है, लैजाउ न माया गरी ठान्देऊ न आफ्नै पोइ, लैजाने बाजो खोइ। चेपारो घसी मलाई, चेपारो घसी नभन है भ्याउजु, नभन है भ्याउजु, बर्ता नबोल जगल त सिध्याउँछु। लाई जे पनि गर्ने केटी, जब मलाई नपाएपछि अहिले कुकुर भने नि त यस्तै भन्छन्। कुकुर भने पनि एउटा पदै होलु। ए पहिला यसले जे पनि मान्थ्यो कुकुरलाई जिन्दगी। आखिर अन्तिममा आएर फेसबुकको लभ भेट्दाखेरि टुट होइन त हजुर हामी भइसक्यौँ।
हाले काटी भोग पनि खुवाउँछु तलाई मन छै सा डाडा कोताउँछु हजुरले भनेको मान्छु नि क्वारेन्टाइनमा लगेर राख्छु नि तिमीहरूलाई हजार मार्क्स दिएको पनि थाहा पाएछन् नि त तिनीहरूले. अब जनतालाई कसरी चाहिँ राहत दिने भनेर हाम्रो व्यक्तिगत सल्लाह के. ए सबै संख्या तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई थाहा छैन, तिनवटा भन्दा घरमा मार्क्स छैन. हे पाप लाग्छ नगर घात नगर घात नलुकाई बाढी देउ राहत हो. चिन्ता लिनु पर्दैन क्या तपाईँहरू नि, कति न्याउरो कालो अनुहार लाएर बस्नु भए होइन के हो यो यो पारो त ठिक छैन नि त. त्यही त भने अघि नै भनेको थियो नि चाला मलाई त. त्यो आफ्नै कार्यकर्ता हो क्या, त्यसलाई फेरि देख्ने गरी नै लानु पर्यो नि. हे फल फल आउँछु हे मेरी सानो पकाउँछु खान्छु म पनि त सँगै कुइन चाहन्छु. कस्तो देखेछु मन
नै दिन फेराउन मामारी छ गरिबलाई हेराउन मायाको बारी छोरी जन्मे कोरोना कुमारी जन्मासे है जोडा गति घर भयो निस्कि त त मरेकै भर भयो छोरी जन्मासे है जोडा गति घर भयो निस्कि त त मरेकै भर भयो हे छोरी पनि ए है जोडा सन्तान हो जान पस्नी माथि हात ल्याउ के खान छोरी पनि ए है जोडा सन्तान हो जान पस्नी माथि हात लाटी लाई नी वाक वाकी लाछ रे वाक वाकी लाछ रे दिन दिनै पेट झन् ठुलो भाछ रे खाइरे नि मागे तिम्रो पछि जहिले नि धाउँछु जहिले नि धाउँछु लाटीको केस पैसाले मिलाउँछु खाइरे नि मागे आइता आउँदा म भेट्न आउला नरौ तिम्रो म चित्त बुझाउला हिम सुन्दा मन मेरो जाग्यो मलाई पनि भाउ बन्न मन लाग्यो आउँदा हुन्छ हिम सुन्दा जाग्यो मलाई पनि भाउ बन्न मन बिरुवाको हुन्छ रे चिल्लो पा झर्नु पर्ने खासामा तिम्रो दात फुला मायामा नबुला हे काम गर्न नपढ्न मन छ यो मनले तिमीलाई नै भेट भन्छ हे फेलुनेसँग के माया लाउनु ट्युसन पढ्न म कहाँ आउनु फुला हे आज भोलि खै किन तर्क्या हो फेल भई तिमीलाई नै पर्ख्या हो फुला माया बना बोला ए अहिले आएर तेरो लागि मन लाटो भयो
ए आज भोलि साढे नै बन्या छस् आज भोलि साढे नै बन्या छस् तिग्रे खोज्दै गाउँभरि हिँड्या छस् हे हिँड्छु म त पाउडर घसी हिँड्छु म त पाउडर घसी घरको गोरु गतिलो शरममा नै नबन चुलबुले शरममा नै नबन चुलबुले दाई हुने हो आखिरी गोरुले ए बुद्धि छैन खै कसले भर लार बुद्धि छैन खै कसले भर लार पसले गोरु के दाई गोरु काटेर टिकटक बनाउन सक्नुहुनेछ र हामीलाई पठाउन सक्नुहुनेछ त्यस्तै गरी स्वास्थ्य र कोरोना भाइरसप्रति एकदमै सजग रहेर यहाँहरूले निरन्तर रूपमा हामी पनि हाम्रो सृजनात्मक कार्यमा एकदमै लागि परिरहेका छौँ जसरी तपाईँहरू आफ्नो घरमा लकडाउनको पालना गरेर सुरक्षित रूपमा बस्नुभएको छ हामी पनि त्यो प्रति एकदमै धेरै जिम्मेवारी छौँ अब हामी यहाँ जति टिम छौँ हामी एउटै घरमा बस्ने समूह भएकोले गर्दाखेरि हामीले हाम्रो अभ्यासलाई निरन्तरता दिन खोजिरहेका छौँ अहिले हामी पनि एकदमै सचेत भएर अनावश्यक रूपमा बाहिर ननिस्किकन भित्रै बसेर गरेको यो हाम्रो अभ्यासमा यदि कुनै जान अनजानमा गल्ती भएको भए यहाँहरूप्रति हामी एकदमै क्षमा प्रार्थी छौँ र अहिलेको यो विपदको घडीलाई सामना गर्दै सबैले आफ्नो सत्कर्म त गर्न नै पर्छ किनकि भोलिको दिनमा कोरोना साम्य भइसके पछाडि जिरो लेभलको नतिजा पाउनुभन्दा पनि अहिले नैदेखि समयको सही सदुपयोग गर्न सक्यो भने पक्कै पनि राम्रो हुनेछ र यसलाई एउटा रमाइलो नाचगान मात्रै नसम्झिदिनुहोला यो कसैको श्रम पैसा पसिना मेहनत हो भनेर बुझिदिनुहोला र सबैजना एकदमै सुरक्षित रहनुहोला कोरोना भाइरसबाट बाँच्नुहोला आफू पनि र अरूलाई पनि बचाउनु